सर्वोत्तम सिमेन्ट प्रेजेन्ट्स सरोकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडी। राष्ट्रपति विद्यादेवी भण्डारी फेरि विवादमा तानिएकै छिन्। आलङ्कारिक राष्ट्रपतिले संवैधानिक सीमा नागेर श्रृङ्खलाबद्ध र अस्वाभाविक सक्रियता बढाएकी छिन्। प्रधानमन्त्रीको असंवैधानिक कदममा निरन्तर साथ दिएको, आफ्नो पूर्व पार्टीभित्रको किचलो मिलाउन खुल्ला भूमिका खेलेको, त्यहाँ पनि ओली गुटलाई मात्र साथ दिएको, राजनीतिक र प्रशासनिक ठाउँमा समेत आफ्नो भाग खोजेको जस्ता आरोप उनीमाथि लाग्दै आएका छन्। पछिल्लो पटक त देशकै कार्यकारीको शैलीमा चल्न थालेको आरोप थपिएको छ उनीमाथि। गृहमन्त्री सहित सबै सुरक्षा निकायका प्रमुखलाई बोलाएर विपद र प्रतिकार्यका विषयमा निर्देशन दिएकी भण्डारीले त्यसको 2 दिनपछि स्वास्थ्य मन्त्री र मन्त्रालयका पदाधिकारीलाई कार्यकारी शैलीमै काम गर्न अराइन्। यो कदम संविधान सम्मत त छैन नै, यसले स्वयं मुलुकको कार्यकारी प्रधानमन्त्रीसँग द्वन्द्वको जोखिम बढाएको छ। यसअघि राष्ट्रपतिको खोप कूटनीति पनि विवादरहित बन्न सकेन। देशको सम्माननीय व्यक्तिमाथि टिप्पणी गर्ने अवस्था आउनै नहुने हो, तर उनकै भूमिकाले उनको व्यक्तित्व मात्र होइन, राष्ट्रपति संस्थाकै साखमा बारम्बार प्रहार भएको टिप्पणी भइरहेका छन्, जुन दुःखद हो। राष्ट्रपति भण्डारी किन कार्यकारी शैलीमा सक्रिय हुन खोजेकी छिन्? संविधानको संरक्षकले नै संविधानको भावना विपरीत गतिविधि गरेर दिन खोजेको सन्देश के हो? उनको भूमिकालाई लिएर पटक पटक विवाद हुँदा पनि सच्याउने प्रयास चाहिँ किन हुँदैन? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रपतिका प्रमुख राजनीतिक सल्लाहकार लालबाबु यादव र नेपाल बार एसोसिएसनका पूर्व महासचिव अधिवक्ता सुनिल पोखरेल। लालबाबुजी, संविधानले राष्ट्रपतिलाई कार्यकारी अधिकार दिएको छैन। आलङ्कारिक भूमिकामा रहनुभएकी राष्ट्रपतिको शैली त कार्यकारीको जस्तो देखिन थाल्यो दिन प्रतिदिन। किन यस्तो? वर्तमान संविधानको अनुसार अहिलेको सम्माननीय राष्ट्रपतिजीले आफ्नो भूमिका खेल्नु भएको छ। त्यसमा के छ, राजनीतिक दलले, सरकारले आफ्नो कुराहरू गर्दाखेरि यो संविधानमा सम्माननीय राष्ट्रपतिलाई अथवा हेड अफ द स्टेटलाई केही कुराहरूले बाँधिएको छ। जस्तो 66 को धारा 2 मा के गरेको छ भने राष्ट्रपति आफ्नो अधिकार र कर्तव्यको पालन गर्दा यो संविधान या संघीय कानुन बमोजिम कुनै निकाय पदाधिकारीको सिफारिस बाहेक, फेरि सुन्नु, कुनै निकाय या पदाधिकारीको सिफारिस बाहेक वा गरिने भनी किटानीका साथ व्यवस्था भएको कार्य बाहेक राष्ट्रपतिबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सहमतिमा हुनेछ। त्यस्तो सिफारिस र सहमति प्रधानमन्त्री मार्फत पेश हुनेछ। यही कुराले अहिले हामीले अलिक प्रश्न नपारेको सरले, त्यही भएर चाहिँ यो कुराहरू उठिरहेछ। सुनिलजी, खास यहाँ त संविधानले सरहरूले हामीले बाँधिएको हो। ठीक छ सुनिलजी, के हो त खास प्रश्न? धन्यवाद। वास्तवमा हाम्रो जहिले पनि बुझाइ केमा भयो भन्दाखेरि भने मेरो अधिकार के हो र मेरो कर्तव्य के हो भन्ने कुराको डिफ्रेन्सिएट गर्न नसकेका कारणले हामी कहाँ विवाद आएको हो। ठ्याक्कै यही प्रश्नमा मलाई दुःख पनि लागेको छ, म आश्चर्यचकित पनि छु। दुःख यो मानेमा हामीले 47 सालको संविधानमा राजालाई केही कार्यकारी अधिकार चाहिँ रेड एरिया छोडिदियौँ। जस्तै धारा 27 ले जनताको सर्वोत्तम हितका लागि राजाले संविधानको पालन र संरक्षण गर्ने भन्ने धारा राखिदियौँ। त्यही टेकेर राजा ज्ञानेन्द्रले 59 मा खु गरिदिनु भयो। त्यतिखेर त अझै के थियो भन्दाखेरि भने धारा 35 मा नेपालको कार्यकारी अधिकार मन्त्री परिषद र श्री 5 मौसुफमा रहनेछ भन्ने थियो। दुईटा संस्थालाई सँगसँगै राखिदिएको थियो। त्यसको दुरुपयोग भएपछि हामीले 62 मा अन्तरिम संविधान बनाउँदा त्यो चिजहरू हटायौँ, कार्यकारी अधिकार मन्त्री परिषदमा भन्यौँ। तर फेरि पनि के गर्यौँ भन्दाखेरि भने रेड एरिया चाहिँ हटायौँ, ग्रे चाहिँ राखिदियौँ। त्यतिखेरको राष्ट्रपतिलाई ग्रे एरिया कहाँ राखिदियौँ भन्दाखेरि पनि एउटा सेनाको सञ्चालनमा, सेनाको नियन्त्रण, सञ्चालन, परिचालन चाहिँ मन्त्री परिषदको कानुन बमोजिमको सिफारिसमा राष्ट्रपति भन्ने त्यो कानुन भन्ने राखिदियौँ।
तेरो गैरकानुनी सिफारिस चाहिँ मैले मान्दिनँ भन्ने राष्ट्रपतिलाई अडङ्गा लगाउने ठाउँ एउटा राखिदिउँ। एउटा दोस्रो कहाँ राखिदिउँ भने अध्यादेश जारी गर्नेमा। त्यतिखेरको अध्यादेश जारी गर्नेमा के थियो भने राष्ट्रपति सन्तुष्ट भएमा भन्ने थियो, मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्ने। सो त्यो 2-3वटा ग्रे एरिया राखिदिएका कारणले कुनै कुनै बेलामा त्यतिखेरको राष्ट्रपतिले ओभर स्टेपिङ गर्नुभयो। जुन कुरा अहिले पनि त्यो पूर्व राष्ट्रपतिसँग तपाईँले कुरा गर्नुभयो भने केही मैले चाहिँ गलत संवैधानिक कदम चाल्ने, जस्तै खिलराज रेग्मीको नियुक्तिको विषय भन्नुभयो। हामीले यो दुईटा संविधानको त्यो सर्टकमिङ्सलाई हटाउनको लागि अहिलेको संविधानमा चाहिँ कतै राखेनौँ, अहिले राष्ट्रपतिलाई ग्रिन एरियामा राख्यौँ, कम्प्लिट ग्रिन एरियामा। भनेको उहाँबाट न त संविधानलाई थ्रेट छ, न त उहाँलाई कुनै पनि हिसाबमा ओभर स्टेपिङ गर्ने ठाउँ छ। त्यसले गर्दा हामीले के भन्यो भने अघि नै लालबाबु सरले पढाए जस्तै मन्त्री परिषदको सिफारिसमा वा तिमीलाई किटान गरेर संविधानमा कुनै निकाय वा कुनै पदाधिकारीको भनेको छ भन्ने बाहेक तिमी मन्त्री परिषदको बाहेकमा जान सक्दैनौ। यति गरिराख्दाखेरि पनि फेरि अहिलेको राष्ट्रपतिले कार्यकारी अधिकारहरू प्रयोग गर्न थाल्नुभयो, कार्यकारी नेचर खालका। हो यो के आयो त नेचर भन्ने कुरा फेरि जिज्ञासा उठ्ला। म थोरै यहाँ तपाईँहरूलाई अझै ब्रिफ गर्न चाहन्छु। विभागीय मन्त्रीसहित सुरक्षा निकायका प्रमुख र मन्त्रालयका उच्च अधिकृतलाई डाकेर देशकै कार्यकारी प्रमुखको शैलीमा निर्देशन दिएको देखियो कि पछिल्लो पटक चाहिँ यो गर्नुहोस् त्यो नगर्नुहोस् अथवा यो गर्नुहोस् है भन्ने मेरो चाहना छ भनेर जोड गरेको देखियो कि जो प्रधानमन्त्रीले गर्नुपर्ने थियो। हो त्यही मैले भनेको त्यो भयो भने के हो भन्दाखेरि भने त्यसो मैले त्यही भएर मलाई दुःख लागेको कुरा त्यही हो। हामीले संविधानको त्यसरी बनाउँदै संविधान सभाबाट यो संविधान ल्यायौँ र कहीँ पनि त्यो ग्रे रेड एरिया राखेनौँ। फेरि पनि तपाईँले भने जस्तो त्यो गर्न थालिसकेपछि मलाई लाग्छ राष्ट्रपतिको दुईटा कन्क्लुजन हुनुपर्छ। एउटा कन्क्लुजन उहाँको के भन्दाखेरि भने मसँग संविधान बमोजिम अधिकार छ जुन उहाँलाई कर्तव्य भनिएको छ। जस्तै 66 को 1 मा त्यो हेऱ्यो भने उहाँले चाहिँ संविधानको पालन र संरक्षण भनेको छ। त्यसलाई उहाँले के बुझ्नु भन्दाखेरि मेरो अधिकार बुझ्नुभयो, त्यो भर्चुअली त्यो कर्तव्य हो। दोस्रो के बुझ्नुभयो उहाँको कन्क्लुजन भने अब यो देशमा चाहिँ कार्यकारी मन्त्री परिषद छैन भन्ने बुझाइ भयो। त्यो कन्क्लुजनमा पुग्नु उहाँ। किन भन्दाखेरि पनि उहाँलाई अर्को पनि के हुनसक्छ मलाई लाग्छ, भ्रम नभनौँ, इम्प्रेसन भनौँ, जब 6 गते प्रधानमन्त्रीले मैले मार्ग प्रशस्त गरेँ भनेर उहाँलाई समावेदन गर्नुभयो नि, प्रधानमन्त्रीले मार्ग प्रशस्त गरिसकेपछि मेरो चाहिँ मार्ग खुल्यो भन्ने बुझाइ भयो जस्तो लाग्यो मलाई। त्यो भएको कारणले कार्यकारी सरह उहाँले कसैलाई मन्त्रीलाई बोलाउने, सुरक्षा निकायको प्रतिनिधिलाई बोलाउने, अझै हुँदा विभिन्न देशका राष्ट्र प्रमुखलाई खोपका लागि खोप डिप्लोमेसी चलाउनु भयो। ठिक छ, त्यो पछि छलफल गरौँला। त्यसले गर्दाखेरि मैले देखेको भने यो दुर्भाग्यपूर्ण र यसले दुःखी बनायो मलाई। र आश्चर्य केमा लाग्यो भन्दाखेरि पनि कस्तो राष्ट्रपतिले यो काम गरिरहनु भएको छ, जो राष्ट्रपतिको अहिलेका प्रधानमन्त्रीसँग फाइन ट्युनिङ छ, राम्रो सम्बन्ध छ। उहाँको अहिलेको पनि तपाईँले अफिसियल वेबसाइट हेर्नुभयो भने उहाँको पूर्व क्यारियर भनेको नेकपा एमाले भन्ने देखिन्छ। राष्ट्रपति कार्यालयको अफिसियल वेबसाइटमा छ। अहिले प्रधानमन्त्री कुन पार्टीको हुनुहुन्छ? नेकपा एमालेको। नेकपा एमालेको प्रधानमन्त्री हुँदाहुँदै राष्ट्रपतिले चाहिँ त्यो प्रधानमन्त्री छैन अथवा कार्यकारी चाहिँ मन्त्री परिषद छैन, अब मैले गर्नुपर्छ भन्ने इम्प्रेसनमा काम गर्दाखेरि मलाई आश्चर्य लागेको छ। यो कसरी भयो भने त्यसले गर्दा दुःख र आश्चर्य दुइटै मेरो लागि चाहिँ अहिलेको अवस्थाले ल्याएको छ। लालुजी त्यो इम्प्रेसन पर्यो? होइन, यस्तो सुनिल सरले सुरुमा बडा राम्रो इन्टरप्रिटेसन गर्नुभयो, उहाँ त यसको विज्ञ नै हुनुहुन्छ। तर मैले केही कुराहरू के राख्दाखेरि एउटा कुरा संविधानको भाग 6 को 2 मा पनि हेरौँ, राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनुहुन्छ। राष्ट्राध्यक्ष भनेको राष्ट्रको अध्यक्ष सभा जस्तो सभापति हुन्छन् र राष्ट्रभित्र जनता हुन्छन्। एउटा मैले राष्ट्रियताको होइन मानवताको नाताले पनि के भने यत्रो ठुलो डिजास्टर छ, सरकारले पनि रोक्न सकेका छैन, विदेशीहरूले पनि चाहिँ अहिले चाहिँ गरेका छन्, मान्छे घरबार विहीन छन्। उहाँले के गर्नुभयो भने राष्ट्राध्यक्षको नाताले यसलाई अलिकति कुल माइन्डले सोचौँ। उहाँले के भन्नुभयो भने यो कस्तो के भइरहेछन्, मान्छे एकजनाले टिभीमा भनेको छ मेरो 10 करोडको सम्पत्ति गयो, मलाई राति सुत्ने ठाउँ छैन। उहाँले के भन्नुभयो भने अलि सुरक्षा प्रमुखले, अलि सेनाले, पुलिसले हेर्नुभयो होला, नेताजीहरूले हामीहरूले त टाई कोट लगाएर यहाँ बोलिरहेछौँ, तर सेना पुलिसले त त्यहाँ गएर बच्चालाई काखमा बोकेको छ, खोलामा हाम फाल्या छ। र त्यस्तो हेर्दाखेरि हामीलाई पनि गर्व लागेको छ कि हाम्रो नेपाली सेनाले नेपाली दाजुभाइलाई बचाउन के गरेको छ। र त्यो अनुसार चाहिँ अलिक व्यवहारिक कुरा मैले के भन्न खोजेँ भने उहाँले बोलाएर के कस्तो तपाईँहरूले काम गर्नु भएको छ,
उहाँ सेनाको परमाधिपति पनि त हुनुहुन्छ के आधारमा काम गरिराख्नुहुन्छ काम गर्दाखेरि तपाईँले के कस्तो कठिनाइहरू छन् प्रहरीको प्रमुख पनि जानु भएको छ सशस्त्रको प्रमुख पनि जानु भएको छ गुप्तचरको प्रमुख पनि जानु भएको छ गृह मन्त्रीलाई पनि बोलाउनु भयो गृहमन्त्री गृह सचिव तपाईहरुले चाहिँ गृह हजुर उहाँहरूलाई के सोध्नुभयो भने त्यो अधिकारको प्रयोग गरे होइन कार्यकारिणी प्रयोग गरे होइन मानवता र राष्ट्राध्यक्षको नाताले प्रयोग गर्नु भएको छ कि तपाईहरुलाई काम गर्दाखेरि के अप्ठ्यारो छ के सामानहरू पुगेका छैन मैले सरकारलाई भन्नुपर्ने के भनिदिने हो भने यो मानवताको आधारमा पनि हामीले यसको कुरा उठाउनु भनेको त मलाई सुनिल सरलाई त म व्यक्तिगत अट्याक गरे होइन धेरै कुराहरू सुनेको छ यसलाई त हामीले कुन प्रकारले लिने हो हरेक कुरालाई राजनीतिसँग जोड्ने अथवा संविधानसँग जोड्ने धारा उपधारा खोज्ने मानवीय छ कि छैन पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुरा भएन यो मानवीयताको कुरा मानवीयताको कुरा हो सुनिलजी ई सेवा मनी ट्रान्सफरको साथमा हामीले सधैँभरि के बुझिराख्नुपर्छ भने यो संविधान सभाबाट धेरै छलफल भएर एउटा कन्क्लुजनमा के पुग्यौँ हामी भन्दाखेरि भने हामी संसदीय लोकतन्त्रमा जान्छौँ र हाम्रो कार्यकारी प्रमुख चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्छ त्यो एक्जिक्युटिभ राइट चाहिँ कोहीसँग हुँदैन यो हाम्रो कन्क्लुजन हो र प्यारलल पावरलाई हामीले डिस्करेज गऱ्यौँ जस्तै अगाडिको मैले 2-3 वटा उदाहरण बताएँ त्यति भइसकेपछि अहिलेको राष्ट्रपति त्यो संविधान बनाउने व्यक्तिमध्येको एउटा व्यक्ति हो उहाँलाई त्यसको त्यो भित्रको छलफल र त्यो के हो मेरो अधिकार भन्ने खालको कुरा राम्ररी थाहा छ मानवीयताको कुरा हुन्छ उहाँसँग तर त्यो मानवीयताको कुरा उहाँले प्रधानमन्त्री मार्फत व्यक्त गर्ने अहिले पनि छ नि उहाँले प्रधानमन्त्रीलाई बोलाएर प्रधानमन्त्रीसँग त्यो कुरा गर्न सक्नुहुन्छ प्रधानमन्त्री मार्फत अब उहाँलाई के लाग्यो भन्दाखेरि पनि मेरो प्रधानमन्त्री चाहिँ काम लाग्ने रहेछ डाइरेक्ट म चाहिँ अब डिजास्टर भएको छ मेलम्चीमा बाढी पहिरो आछ गृहमन्त्रीलाई बोलाएर त्यो निर्देशन दिउँ कोभिडको महामारी बढाएको छ स्वास्थ्य मन्त्रीलाई बोलाएर उहाँलाई खोप लगायतको कुरा गर्न थाल्यो भने अहिले त तपाईँको जस्तै उहाँहरूको मैले अघि नै भने कोअर्डिनेसनमा प्रधानमन्त्री र राष्ट्रपतिको काम भइरहेको हुनाले प्रधानमन्त्रीबाट कुनै पनि टिक्का टिप्पणी अहिले साँच्चै भन्दाखेरि पछिल्लो 2 हप्ता प्रधानमन्त्रीले सिज फायर गर्नुभएको छ उहाँको कतै केही टेलिभिजन कार्यक्रम पनि देखिँदैन कतै उद्घाटन पनि छैन पत्रकार सम्मेलन पनि छैन के अब फायर राष्ट्रपति मार्फत खोल्न खोज्या हो र मानवीयताको कुरो गर्नुहुन्छ लालबाबु सर भने तपाईँ एडभाइजर हो भने एउटा कुरो बताउनुहोस् हरेक देशको संविधान अथवा व्यवस्था डिरेल चाहिँ मानवीय आधारलाई भएको छ जस्तै तपाईँले म्यानमारमा आजभन्दा 4 महिना अगाडि राष्ट्रपतिले के अरे सेनाले कु गर्यो उसको जेन्युन ग्राउन्ड के थियो भन्दाखेरि भने रोहिङ्गा मुस्लिमबाट यहाँका अधिकांश बौद्धिस्टहरूलाई खतरा छ यो गभर्मेन्टले चाहिँ रोहिङ्गा मुस्लिमहरूलाई प्रमोट गर्यो त्यो कारणले हामीले टेक ओभर गर्नुपर्छ भनेर हिसाबमा त्यहाँको बौद्धिस्ट अधिकांश बौद्धिस्टहरूलाई के लाग्यो भने साँच्चै हो हामीलाई त मुसलमानबाट खतरा छ कि क्या हो भन्ने एउटा खालको जनसमर्थन बन्यो सेन्टिमेन्टल तर होइन त्यसले कहाँ पुर्याएको छ म्यानमारलाई हेर्नुहोस् त त्यसले गर्दा यसरी तपाईँ भावनात्मक रूपमा जानुहुन्छ र मेरो स्टेटको सबै मेसिनरी फेल भयो भने भोलि राष्ट्रपति कार्यालयले तपाईँहरूलाई सबैलाई जाउँ अब मेलम्चीमा हामी चाहिँ उद्धार गर्न जाउँ भन्न थाल्यो भने सेना प्रहरी डिजास्टर त्यो डिपार्टमेन्ट अनि नेपालको होल मेसिनरी के काम लाग्छ र अनि फेरि हामीले यो संविधान किन बनाउनु परेको थियो र एक लाइनमा लेख्दा भइहाल्थ्यो नि राष्ट्राध्यक्षको सम्पूर्ण जिम्मेवारी हुन्छ राष्ट्राध्यक्षले सबै काम गर्छ चाहे त्यो भावनात्मक होस् या त्यो दुःखको बेलामा होस् सुखको बेलामा होस् यसरी हुँदैन त्यसले गर्दा हामीले संविधान किन बनायो भन्दाखेरि विधिको शासन संवैधानिक सर्वोच्चता र त्यसमा केही गडबड आएको छ भने त्यसको अन्तिम व्याख्या त सर्वोच्च अदालत किन बनाइयो भन्दाखेरि भने यही चिजहरूलाई पावरहरूलाई ब्यालेन्स गर्न र जनतालाई के बताउनु पर्यो इम्प्रेसन भन्दाखेरि भने हामी चाहिँ साँच्चीकै कानुनको अन्डरमा छौँ कानुनको माथि कोही पनि छैन तपाईँलाई अलिकति बताउँ बेलायतमा पनि कोभिडको महामारी थियो नि हामीभन्दा सिरियस थियो त्यहीँबाट बेलायती भेरिएन्ट आएको हो त्यहाँको महारानीलाई जो सेरेमोनियल रानी हो हाम्रो राष्ट्रपतिभन्दा धेरै अधिकार छ सानो बताउँ म तपाईँलाई त्यहाँको राष्ट्रपतिलाई के रानीलाई ड्राइभिङ गर्न लाइसेन्स चाहिँदैन ड्राइभिङै लाइसेन्स चाहिँदैन संविधानमा उनीहरूको कानुनमा उनीहरूको के व्यवस्था छ भन्दाखेरि भने राष्ट्रपतिको रानीको सहमति बिना बिल ल हुँदैन सिरियस कन्स्टिट्युसनल क्राइसिस छ भने मन्त्री परिषदको ओपिनियन र एडभाइसलाई राष्ट्रपतिले के अरे रानीले भिटो गर्ने अधिकार छ हामी कहाँ जस्तै अलिकति ग्रे एरिया दिएको छ त्यस्तो रानीले त अहिलेको हाम्रो राष्ट्रपतिज्यूले गरे जस्तो नगरेर अहिलेकै एक्जिक्युटिभ मार्फत प्रधानमन्त्री मार्फत जननिर्वाचित मार्फत तिमी
यो सम्बोधन गरेर जानुभएको छ। त्यसले गर्दाखेरि यो भावनात्मक विषयलाई जोडेर राखेर त्यस्तो सम्मानित संस्थालाई डिबेटमा अथवा डिस्प्युटमा ल्याउनुहुन्न। तपाईँ हामी सबैले सम्मान गरेका संस्था हो। म तपाईँलाई फेरि भन्छु, तपाईँ सल्लाहकार हो, राम्ररी सल्लाह दिनुहोस्। तपाईँ सानसानो कुरा भावनात्मक कुरामा तपाईँको बारेमा टेलिभिजनमा छलफल हुनुहुन्न सम्मान्यज्यू भन्ने खालको ओपिनियन चाहिँ उहाँलाई सल्लाह दिनु जरुरी हुन्छ। यदि मानिलिउँ प्रधानमन्त्री अर्को पार्टीको, राष्ट्रपति अर्को पार्टीको भइदिएको भए त यो अवस्थामा त्यो त ठुलो बडो कन्फ्लिक्ट हुने स्थिति आउँथ्यो होइन र? जस्तो होलेरी काण्ड हेर्नुहोस् त, राजाले सेना परिचालन गर्न नमान्दाखेरि गिरिजाप्रसादले राजीनामा दिनुभयो। रामवरण यादवले कटुवाल काण्डमा सहमति नदिँदाखेरि प्रचण्डले राजीनामा दिएर हिँड्या होइन? यहाँ त अहिले एउटै पार्टीको भयो, अझ एउटै ग्रुपको जस्तो पनि भएर पो कुरा मिलेको हो। यो त्यति उहाँहरू तर त्यसले के गर्यो भन्दाखेरि भने त्यसले स्थिति बिग्रिन्छ कि भन्ने भयो। यही संविधान अन्तर्गत, किन हामीले पुरानो संविधानको कुरा गऱ्यौँ त्यो सिद्धिसक्यो। अब यही संविधान भोलि अर्को राष्ट्रपति बन्नु होला अनि उहाँले त्यही गर्नु होला। अनि अर्को प्रधानमन्त्रीले क्वेसन उठाउँदाखेरि हिजो त विद्यादेवी भण्डारीज्यूले गर्नुभएको थियो, नजिर बस्दै जान्छ। त्यसले गर्दा स्थिति बसाउनु, मैले त्यही बेला कन्स्टिट्युसन बिल्डिङको प्रोसेस भनेको यही हो सर के। प्रधानमन्त्री र राष्ट्रपति एउटै चाहिँ के छ भने पार्टीमा गएको, पार्टीमा काम गर्नुभयो, एउटै पार्टीबाट जानुभएको छ। त्यसले पनि मान्छेमा चाहिँ यस्ता कुराहरू संविधानमा भएको कुरा अहिलेको सम्मानीय राष्ट्रपतिजीले गरिराख्नु भएको छ। म पहिले निवेदन गरेँ, यसबाट बाहिर जानुभयो भने यो संविधानमा राष्ट्रपतिले फेभरबाट उहाँ जानुहुन्न। तर संविधानबाट यति बाहिर जानुभयो कि आलङ्कारिक राष्ट्रपति जो कार्यकारीको शैलीमा उत्रनु भयो कि यदि प्रधानमन्त्री अहिले अर्कै पार्टीको हुन्थ्यो भने कि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आउँथ्यो कि चाहिँ अर्कै खालको द्वन्द्व उत्पन्न हुन्थ्यो? निवेदन गरेँ नि सरले, कुन कुरा मलाई बताए जस्तो उहाँले सरले भन्नुभयो नि, विपद व्यवस्थामा अहिले गृहमन्त्रीहरूसँग कुरा हो, गृहमन्त्रीसँग कुरा भयो, स्वास्थ्य मन्त्रीसँग कुरा भयो, स्वास्थ्य मन्त्रालयका उच्च अधिकृतहरूसँग कुरा भयो। यो काम चाहिँ प्रधानमन्त्रीले गर्ने हो। कस्तो भयो भने त्यो कुरा उहाँले कार्यकारी अधिकार प्रयोग गरेको होइन। उहाँले के गर्नुभएको छ भने कस्तो के छ अहिले चाहिँ राष्ट्राध्यक्षको नाताले, हेड अफ द स्टेटको नाताले उहाँले चाहिँ के छ भने उहाँले छलफल विचार विमर्श केही भन्नुपर्ने कुरा हो भने भन्नुहोस्, म सरकारलाई प्रधानमन्त्रीलाई कुराहरू भन्छु। अब यो प्रधानमन्त्रीजीसँग उहाँले ब्रिफ लिनुपर्ने हो नि त संविधान। यस्तो हो नि त, प्रधानमन्त्रीले त आफ्नो कुरा मात्र होइन हजुर, कस्तो थियो प्रधानमन्त्रीले त आफ्नो कुरा मात्र भन्ने, सही कुरा मात्र भन्ने, वास्तविक कुराहरू त यो जो फिल्डमा गएको छ उहाँसँग कुरा पो सही आउँछन्। यस्तो पनि कुरा हो। सरले एउटा कुरा भन्नुभयो, जस्तो अहिले रोहिङ्गा कुरा गर्नुभयो, हिटलरले पनि ज्युजहरूलाई त्यही कुरा गरेको छ जो सरले गर्नुभएको छ। तर त्यससँग यो जोड्नु भनेको सर अलिकति त्यससँग डाइरेक्ट जोड्नु हुँदैन। तर तपाईँले अर्को गम्भीर कुरा गर्नुभयो, प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि त सबै कुरा आउँदैन, डिटेलमा आउँदैन, जो फिल्डमा छ उसले पो सबै डिटेल भन्छ भन्नुको मतलब प्रधानमन्त्रीसँग पनि त विश्वास नभएको जस्तो होइन। विश्वास नभएको होइन, जस्तो उदाहरणको लागि भनौँ न, म कुनै फिल्डमा गएँ, म जस्तो अहिले म सिन्धुपाल्चोक गएँ, मैले त्यहाँको इम्पेरियल स्टडी सबै कुराहरू गएँ, त सरभन्दा बढी त मैले जाने आउँछु किनकि मैले त फिल्ड स्टडी। संविधानले सुनिल सरले भन्नुभयो नि, यसरी विभागीय मन्त्रीहरूलाई बोलाएर सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर यस्तो इस्युमा चाहिँ कुरा गर्न मिल्दैन होइन। अलिकति हामीले बढी डेभिएटेड भएर हो, वकिल सरहरूले त झनै यसलाई गर्नुभएको छ। तर वही वकिलहरू हुनुहुन्छ 2047 सालपछि चाहिँ हामीले हेड अफ द स्टेटलाई संवैधानिक मान्या हो। राजा वीरेन्द्रले 10 जना चाहिँ के छ भने राष्ट्रिय सभा आफ्नो मन परि नियुक्ति गर्नुभयो, त्यो बेला कुरा उठेन। 6 जना चाहिँ के अरे राजदूत नियुक्ति गर्नुभयो, राजा ज्ञानेन्द्रको कुरा त उहाँले भनिसक्नुभयो। त्यसपछि चाहिँ के छ भने रामवरणजीले उहाँले भने जस्तो, सरले भने जस्तो उहाँले सुरुमै रुकुम कटवाललाई हटाउनु भयो। इतिहास जहिले पनि बिर्सिन्छु। जस्तो उदाहरणको लागि बाबुरामजीको चाहिँ अध्यादेशै गर्नुभयो, एमाले चाहिँ शिक्षा प्रतिवेदनलाई त्यो पनि भयो, झमला चाहिँ लफडै पार आफ्नै पार्टीको सुशील कोइरालालाई उहाँले कति पेजको चाहिँ निर्देश नै चाहिँ दिनुभएको थियो। तपाईँले भने जस्तो हिजो अरूले गरे त्यसले मैले किन गर्न पाउने, यसको जस्टिफिकेसन हुँदैन। म भन्दैछु तपाईँभन्दा तपाईँ जत्तिकै सम्मान गर्ने व्यक्ति म पनि हो अहिलेको राष्ट्रपतिलाई। म फेरि भन्दैछु उहाँको बारेमा पत्रिकामा मिडियामा डिबेट हुने होइन, उहाँले गरेका, उहाँले सम्मानपूर्वक शीतल निवास छोडेको दिनको प्रतीक्षा गर्ने मान्छे मध्येको मान्छे म हो। तर मैले त्यही भएर भन्दैछु त्यस्तो व्यक्तिलाई तपाईँले डिबेटमा ल्याउनु हुँदैन। आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईँले आर्गुमेन्ट गरेर डिफेन्स त गर्नुहुन्छ, तर सत्य त दुनियाँले देखाएको छ नि। किन के भन्दाखेरि भने प्रधानमन्त्री त्यो बैठकमा जानुहुन्न, मन्त्रीहरू मात्रै हुनुहुन्छ। प्रधानमन्त्री
मार्फत सबै कुरा हुने हो भन्ने कुरा तपाईँले पढेको अघि नैको धारा हो। इन्डिभिजुअल मन्त्रीलाई बोलाउनुहुन्छ, निर्देशन दिनुहुन्छ कि त यहाँले भन्नु पर्यो त्यो उहाँले दिएको कुरा चाहिँ त्यो कार्यकारी नेचरको होइन, त्यो काम चाहिँ त्यो चाहिँ गेस्चर हो, खालि सद्भाव मात्रै हो भन्नु पर्यो। अनि त्यसको व्याख्या गरौँला फेरि त्यो सद्भाव भिजिट थियो, त्यो एक्जिक्युटिभ भिजिट थिएन, निर्देशन होइन, त्यो उहाँहरूलाई चाहिँ यसो सोधपुछ मात्रै गरेको, त्यो चाहिँ पाउँछ कुनै धारा टेकेर देखाइदिनु पर्यो। संविधानको कुनै पनि धाराले उहाँलाई उहाँको भेट्यो त्यो भएछ त भोलि प्रधान न्यायाधीशलाई बोलाएर पर्सि त्यो के अरे प्रधानमन्त्री नियुक्तिको मुद्दा चाहिँ के हुँदैछ, त्यसले चाहिँ धेरै डिबेट ल्याएको छ नेपालको राजनीतिमा, के हुँदैछ भनेर सोधे भइगयो नि, त्यो मिल्छ र? मिल्दैन नि। उहाँले त्यो चासो सरोकार भयो भने पनि प्रधानमन्त्री मार्फत, कानुन मन्त्री मार्फत बल्ल जाने हो प्रधान न्यायाधीशका, त्यो हुँदैन नि। त्यसले गर्दा हामीले के भन्दाखेरि भने संविधान बनाउनु भनेको तपाईँको सबै प्लेयरको रुल सेट गरे हो, तर अवस्था अनुसार तपाईँले रुल ब्रेक गर्न थाल्यो भने संविधान सभाले बनाएको संविधानको पनि अर्थ हुँदैन। मैले यो कुरा किन भनिरहेको छु भने हामी कन्स्टिट्युसनको मेकिङको प्रोसेस सिद्ध्याएर बिल्डिङको प्रोसेसमा छौँ। संसारभरिको हरेक संविधानको जीवन भनेको त्यसको बिल्डिङ प्रोसेसमा तपाईँ कति इमान्दार हुनु हो भन्ने कुरा हो। बिल्डिङको प्रोसेस एमेन्डमेन्टबाट, अदालतको व्याख्याबाट र यस्तै राष्ट्र प्रमुख र सरकार प्रमुखको इमान्दारी कार्यान्वयनबाट हुन्छ। तपाईँले यसको बिल्डिङको प्रोसेसमा इमान्दारी त देखाउनु भएन भने हिजो त्यत्रो 601 राखेर संविधान बनाएको कुनै अर्थ हुँदैन। 601 ले संविधान बनाउनु त सजिलो थियो, किनभने डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट ग्रुपको एस्पिरेसन थियो, त्यसलाई तपाईँले कम्पाइल गर्नुभयो। अब त्यो एस्पिरेसनलाई कसरी कार्यान्वयन गर्ने चरणमा छौँ, त्यसले गर्दा बिल्डिङको प्रोसेस गाह्रो हुन्छ सर। र मैले के भनिरहेको छु, यो किन भनिरहेको छु भन्दाखेरि भने संसारको संविधान कसरी बन्छ भन्ने कुरा, खास गरिकन यो थर्ड वर्ल्ड कन्ट्रीको संविधान भनेको त्यतिखेर संविधान सभामा जो अलिकति पावरफुल मान्छे हुन्छ त्यसकै वरिपरि संविधान घुम्छ। जस्तै मान्नु न, भारत 100औं वर्ष बेलायतको गुलाम थियो, बेलायती साम्राज्यबाट उसले के भन्दाखेरि भने स्वतन्त्र भयो, तर उसको संविधान सभाले बनाएको संविधान चाहिँ बेलायती नेचरको फर्म्स अफ गभर्मेन्ट बनायो। कारण के थियो भन्दाखेरि भने त्यतिखेरको प्रभावशाली व्यक्ति नेहरू हुनुहुन्थ्यो, नेहरू प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो त्यो पदलाई जस्टिफाई गर्नलाई व्यवस्था आफ्नो अनुकूल बनाउनु भयो। यदि राजेन्द्र प्रसाद प्रधानमन्त्री र नेहरू सायद राष्ट्रपति भए त्यो फर्म्स अफ गभर्मेन्टमा राष्ट्रपति हुन्थ्यो। नेपालको सन्दर्भमा पनि त्यही हो। गिरिजाप्रसाद कोइराला पहिलो संविधान सभाको बेलामा राष्ट्रपति भए सायद मलाई लाग्छ नेपाल प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टमा जान्थ्यो, किनभने त्यतिखेरको होल पोलिटिक्स गिरिजाप्रसाद कोइरालाको वरिपरि घुम्थ्यो। ई सेवा मनी ट्रान्सफरको साथमा तपाईँले अघि अलि महत्त्वपूर्ण एउटा कुरा कुन गर्नुभएको छ भने मैले त्यति बेला को गर्नुपर्ने थियो, तर तपाईँलाई मैले रोकिनँ। प्रधानमन्त्रीजी अहिले सिज फायरको अवस्थामा हुनुहुन्छ, 1-2 हप्ता भयो, कतै पनि केही बोल्नु भएको छैन, प्रतिक्रिया जनाउनु भएको छैन। यो कतै राष्ट्रपतिबाट, राष्ट्रपतिको थ्रु फायर खोलेको त होइन भन्न खोजेको, तपाईँले शङ्का गर्न खोजेको कुरा के हो? मैले त्यही भनेको के भन्दाखेरि भने प्रधानमन्त्री अहिले आफ्ना मन्त्री उप उहाँको भनौँ न एक खालको कन्ट्रोल छैन। त्यो कारणले गर्दाखेरि के भइरहेछ भने स्वास्थ्य मन्त्री, गृहमन्त्रीलाई राष्ट्रपतिले बोलाएर सोधिरहनु भएको छ। अदरवाइज नभए संविधान त प्रधानमन्त्री मार्फत जाहेर हुनुपर्ने अथवा पेश हुनुपर्ने चिजहरू मन्त्री सोधै गइरहेछन्, त्यसलाई राष्ट्रपतिले बोलाउने मात्रै कुरा होइन नि, त्यो बोलाएकोमा जाने पनि गल्ती छ। अनि तपाईँ कसरी जान सक्नुहुन्छ? राष्ट्रपति कहाँ सिधै मन्त्री कसरी जान सक्छ? प्रधानमन्त्रीलाई उसको भेट भनेको जानुभयो होला कि? उसको भेट भनेको एकचोटि मात्रै हुन्छ शपथ ग्रहण गर्दा, त्यसपछि हरेकचोटि मन्त्रीसँग जाने हो, प्रधानमन्त्रीसँग जाने हो। होइन सर, एउटा कुरा चाहिँ म भन्छु। सरले मलाई भोलि भन्नुभयो, हाम्रो पोखरेल सरले, म राष्ट्रपतिजीसँग भेट्न चाहन्छु भनेर। उहाँ एउटा वकिल पनि, एउटा आफ्नो विज्ञ पनि, मैले उहाँलाई भेट्न गराउने कि नगराउने, यो फेरि अर्को गम्भीर कुरा हो। त्यसो भए ती 2 जना मन्त्रीहरूले भेट्न चाहना राख्नुभएको अहिलेको यो बाहेक सबै आफ्नै भेट्न जानुभएको। यो अहिले जुन विपदको सुरक्षा बनाउनु भएको थियो नि, उहाँले छलफलको लागि यस्तो के भइरहेछ त्यो सोध्नु भएको छ। अहिले मात्र उहाँले आफै जाने, जस्तो गृहमन्त्री उहाँले सरले भन्नुभयो, सरले मैले अझै बुझिनँ, गृहमन्त्रीजीहरू आफैले भेट्ने चाहना गरेर जानुभएको कि राष्ट्रपति कार्यालयबाट बोलावट भएपछि? होइन, राष्ट्रपतिबाट बोलावट भएको, यही एउटा विपद व्यवस्थाको जानकारी लिने हो, अरू कुनै व्यवस्था। बोलावट त भएको बोलाएरै जानुभयो होइन, उहाँले आफै जाने नि, प्रचण्डजी, माधव सबै आफै जाने, बाहिर निकाल्ने मलाई बोलाएको भन्ने।
अहिले पनि त स्वास्थ्य अहिलेको मन्त्रीहरू सुरक्षा प्रमुखहरूको मात्रै कुरा गरौँ न। त्यो मात्रै हो, त्यो उहाँलाई मात्र बोलाउनु भएको हो कि आफै जानु भएको? उहाँले छलफलको लागि बोलाइयो। भनेको स्वास्थ्य मन्त्रीलाई पनि बोलाउनु भएको? स्वास्थ्य मन्त्रीको होइन, उहाँ आफै जानुभयो? अहिले स्वास्थ्य अरू मन्त्रीहरू त आफै जान्छ, ए स्वास्थ्य मन्त्री पनि आफै गएर आफै गएर भेट्यो। त्यो अर्को चाहिँ आफै जाने हो। मन्त्रीज्यू गएर आफ्नो परिवारसँग गएर राष्ट्रपतिज्यूसँग डिनर खान सक्नुहुन्छ, साइडलाइन कुरा हुनसक्छ, तर मन्त्रालयको मन्त्रीको क्यापेसिटीमा त्यो आफ्नो त्यो इन्डिभिजुअल क्यापेसिटीमा नभएर मन्त्रीको क्यापेसिटीमा जानुहुन्छ, आफ्ना मन्त्रालयका विषयवस्तुको बारेमा त्यहाँ जाहेर गर्नुहुन्छ, त्यहाँबाट निर्देशन हुन्छ। मेरो डर यति मात्रै हो सर, हामी सिंहदरबारबाट मात्रै शासित हुने हो कि हामी शीतल निवासबाट पनि शासित हुने हो भन्ने शङ्का मात्रै हो। अब यदि सरले भनेको मन्त्रीहरूले नबोलाएर आफै गए हुन् भने हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्रीहरूलाई एक राउन्ड चाहिँ तालिम दिनुपर्छ। तिम्रो काम कर्तव्य अधिकार बताउनु पर्यो प्रधानमन्त्रीज्यू, किनभने मन्त्री परिषद प्रधानमन्त्री भनेको यस्तो हो सर, अरूमा चाहिँ परिषदको अध्यक्ष राजीनामा दियो, मर्यो अथवा केही भयो भने अरू सदस्य कायम रहन्छन्। क्याबिनेट सिस्टम भनेको के हो भने प्रधानमन्त्री राजीनामा दिएपछि सबैको पद जान्छ। त्यहाँ निर्णयमा पनि तपाईँको के हुन्छ भने डिसेन्डिङ लेख्न पाइँदैन, बहुमत अल्पमतको निर्णय हुँदैन, प्रधानमन्त्रीको निर्णय फाइनल हो। त्यस्तो कमान्ड एन्ड कन्ट्रोल भएको इन्स्टिट्युसनको मन्त्रीहरू प्रधानमन्त्रीको जानकारी बिना, राष्ट्रपतिको बोलावट बिना यहाँकै भनाएअनुसार जानुहुन्छ र ब्रिफिङ गर्नुहुन्छ र अनि त्यो ब्रिफिङमा निर्देशन लिएर आउनुहुन्छ, अनि आएर मन्त्रालयबाट राष्ट्रपतिज्यूबाट चाहिँ यस्तो निर्देशन बक्स भयो भनेर विज्ञप्ति जारी गर्नुहुन्छ भने अब के बुझ्ने हामी सिंहदरबारबाट संविधान बमोजिम शासित छौँ कि अब अरू कतैबाट शासित हुन थाल्यौँ भन्ने कुराको डर मात्रै हो। होइन सर, त्यो सरले भन्ने आफ्नो छ, तर मैले म स्वास्थ्य मन्त्री भएँ अथवा चाहिँ ऊ भएँ, मैले सम्मानीय राष्ट्रपतिसँग समय मागेर मैले भेट्न जाने, मैले राष्ट्रपतिले समय दिने कि नदिने? ठिक छ, त्यो कुरा त समय दिनुभयो ठिक छ, तर समय कसरी उहाँहरूले लिनुभयो त्यो विषयमा के कुरा भए भन्ने कुराले अर्थ राख्छ भनेर त के हो भने सर, शङ्का उपशङ्का गर्नु हो भने हरेक ठाउँमा शङ्का उपशङ्का हुन्छन्, तर अहिले के हो भने राष्ट्राध्यक्षको नाताले सरले पनि भेट्नु भएको छ भने भेट्न हुने, मन्त्रीले भेट्न किन नहुने, उहाँको केही कुरा छ, आफ्नो भेट मागिराख्नु भएको छ, उहाँले भेट कहीँ दिनै पर्छ। मलाई त लाग्छ भोलि पनि दिनुपर्छ, हिजो पनि दिनुभएको थियो। भेट्न चाहँदाखेरि भेट्न पनि पाइयो, राष्ट्रपतिले बोलाएर भेट्न पनि पाइयो, बुझ्न पनि पाइयो। राष्ट्रपतिले तपाईँहरूलाई समस्या के छ केही छ भने भन्नुहोस्, म सरकारलाई भनिदिन्छु, प्रधानमन्त्रीलाई भनिदिन्छु, गाँठाहरू परेका छन् भने फुकाइदिन्छु भनेर भन्न पनि पाइयो। र तपाईँहरूले काम राम्रोसँग गर्नु भएको छैन, त्यहाँ ल्याप्सेस भएको छ, छिटो गर्नुहोस् है भनेर निर्देशन पनि दिन पाइयो। फेरि बङ्गियो, हजुरको कुरा अलिकति घुमाइयो होइन। के भयो भने विपद व्यवस्थापनमा के कस्तो छ भने यो त मतलब यहाँ हामीले पनि यहाँलाई जिज्ञासा हुन्छ के हुन्छ त्यसलाई हो। अरू मामलामा राष्ट्रपतिले बोलाएर यसो निर्देशन दिने। ठिक छ, अब यो यहाँ नगुजुल्टाउ कुरा चाहिँ अब सुनिजी, यहाँनिर प्रधानमन्त्रीलाई जानकारी थियो, मानिलिउँ उहाँहरू जाँदै हुनुहुन्छ भन्ने प्रधानमन्त्रीले थाहा पाउनु भएको थियो भने यो कस्तो हो? फेरि म भन्दैछु, तपाईँले थिति बसाउने कि बेथितिमा रमाउने? थिति के हो भन्दाखेरि पनि देशको सबै कार्यकारी कुराहरू प्रधानमन्त्री मार्फत राष्ट्रपति कहाँ जान्छ। कुनै मन्त्रालय विशेषको कुरा छ भने पनि प्रधानमन्त्री मार्फत आउँछ र अनि त्यो तत्त मन्त्रालयमा जाने कुरा हुन्छ। मन्त्रीहरू प्रधानमन्त्री सँगसँगै राष्ट्रपति कहाँ गएर कलेक्टिभ भेट गर्न सक्नुहुन्छ। हाम्रो अहिलेको संविधानको संरचना अन्तर्गत इन्डिभिजुअल हिसाबमा मन्त्रीहरूले भेट गर्ने, सुरक्षा निकायको प्रमुखहरूले भेट गर्ने, त्यो संविधान र कानुनले इन्डिभिजुअल हिसाबमा यो बेलामा चाहिँ तिमीले पाउँछौ। जस्तै भनौँ न, शिवरात्रिमा टुँडिखेलमा जानुपर्ने हुन्छ राष्ट्रपति, कार्यक्रम सेनाको हुन्छ, त्यो निमन्त्रणा दिन जाने सेनाले हुन्छ होला, त्यतिखेर भेट हुन्छ होला, त्यो हाम्रो सेट प्र्याक्टिस हो। तर रक्षा मन्त्रीको जानकारी बिना, प्रधानमन्त्रीको जानकारी बिना सेना दैनिक भेट्न थाल्यो, ब्रिफिङ गर्न थाल्यो, अनि यता जानकारी छैन भने त्यो अस्वाभाविक हो, संविधान सम्मत होइन भन्ने मात्रै सवाल हो। मन्त्रीहरूको हकमा पनि सर त्यही नै हो। ओके, त्यति प्रधानमन्त्रीलाई थाहा थियो। राजदूतको हुँदाखेरि, सेरोमनियल हुँदाखेरि त्यहाँ त प्रधान सेनापति उहाँ बस्नै पर्छ। त्यही त म भन्दैछु, त्यो भने सर केही सेट प्र्याक्टिस छन्। म भन्दैन नि सर टुँडिखेलमा गएको बेलामा परेवा उडाउनुलाई पनि मन्त्री परिषदको सिफारिस राष्ट्रपतिले चाहिन्छ भन्दिनँ नि मैले। त्यो सेट प्र्याक्टिस हो। सेट कुराहरूलाई छोडिदिउँ। यो तपाईँको गलत तरिकाले र खास गरिकन प्रधानमन्त्रीको आफ्नो मन्त्री परिषदमा कमान्ड एन्ड कन्ट्रोल छैन भन्ने मेसेज दिने गरी गयो।
हामी त प्रधानमन्त्रीको फेभर गरिरहेका छौँ। यो चिज प्रधानमन्त्री मार्फत हुनुपर्थ्यो। तपाईँको मन्त्रीहरू सिधै राष्ट्रपतिज्यू कहाँ जाहेर गर्न जानुभयो, तपाईँको कमान्ड एन्ड कन्ट्रोलमा हुनुहुन्न। किन भन्दाखेरि हामी के चाहन्छौँ भने पिपुल इलेक्टेड मेरो प्राइम मिनिस्टर छ, त्यसले म माथि शासन गर्नुपर्छ। देशको राम्रो बेलामा होस् नराम्रो बेलामा हो उसको अन्डरमा कमान्ड एन्ड कन्ट्रोलमा देश चल्नुपर्छ भन्ने मात्रै हो। सरले एउटा कुरा म चाहिँ क्लियरफाई गरौँ, कुनै मन्त्रीले, कुनै माननीयले, कुनै प्रधान सेनापतिले सम्माननीय राष्ट्रपतिसँग भेट्न खोज्यो भने सम्माननीय राष्ट्रपतिले के भन्नु पर्यो भने त्यही प्रधानमन्त्री थ्रु आऊ भनेर यही भन्न खोज्नु भयो। विवादै छैन, हुँदैन सर। एउटा कुरा होइन न, उनले इन्डिभिजुअल आफ्नो केही कुरा व्यक्तिगत कुरा गर्न खोजेको छ भने फाइन, मन्त्रालयको राजकाजको एफेयर छ भने प्रधानमन्त्री मार्फत हो। त्यही त भन्दैछु सर। एउटा चाहिँ विपद व्यवस्थापन बाहेक अरू जो पनि भेट्न गएको हो, उसले स्वास्थ्य मन्त्री भेट्यो, गृह मन्त्री भेट्यो, वाटेभर भेट्यो प्रदेशमा, उहाँले चाहिँ के छ भने उहाँले आफै टाइम लिएर म भेट्छु भन्ने भन्दाखेरि उहाँले कसै नै भने नम्बर 1। नम्बर 2 चाहिँ प्रधानपति सेनापतिको त कर्तव्य पनि अधिकार पनि हो भेट्न। किन भनेको हेड अफ द स्टेट सम्माननीय राष्ट्रपति उहाँले परमाधिपति सेनापतिको पनि परमाधिपति हो। ई सेवा मनी ट्रान्सफरको साथमा यस्तो मानवीय सङ्कट परेको छ, विपत्ति आइरहेको छ, मान्छेको जीव धनको नोक्सान भएको छ, अझै कति नोक्सान हुने हो थाहा छैन। बडो अनएक्सपेक्टेड तालमा बाढी आएको छ, जुन ठाउँमा कहिले पनि आउँदैन भन्ने कल्पना गरिएको थियो त्यस्तो ठाउँमा आएको छ। कोभिडको विश्वमै सन्तास छ, यो खालको स्थिति छ, खोप पाउन सकेका छैनौँ, हालकालको स्थिति छ। यस्तो बेलामा तपाईँले के गरिरहनु भएको छ भनेर विभागीय मन्त्रीहरूलाई अथवा तत्त विभागका प्रमुखहरूलाई, निकायका प्रमुखहरूलाई बोलाएर राष्ट्रको प्रमुख, सिङ्गो राष्ट्रको अभिभावकले सुन्नु पनि त त्यति नाजायज नहोला? यदि नसोधिएको भए के राष्ट्रपति हो, हेरेर मात्र सुनेर मात्र बस्या छ भन्ने पनि त आरोप। एउटा लिगल ग्राउन्ड हुन्छ, एउटा मोरल ग्राउन्ड हुन्छ। जहाँ लिगल कुरा हुन्छ नि, कन्स्टिट्युसनको कुरा र लिगल कुरा हुन्छ नि, त्यो भावनाका कुरा र सिम्प्याथीको कुराले काम गर्दैन। जस्तै भनौँ न, मैले अघि नै पुटाउन खोजेको थिएँ, राष्ट्रपतिका केही कदमहरू विवादित हुन थाले, विवाद धेरै भयो। उहाँले ठ्याक्कै खोप डिप्लोमेसी सुरु गर्नुभयो, किनभने नेपालमा खोपको भयङ्कर क्राइसिस थियो। ठ्याक्कै उहाँले पत्र लेखेको, भोलिबाट चाइनाबाट 10 लाख खोप पनि आयो, जय जयकार सुरु भयो, राष्ट्रपतिसँग कुरा गरेको जय जयकार सुरु भयो। यो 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 होइन, यसरी त मिल्दैन, यो कहाँ हुन्छ र? तपाईँले अब त्यो डिप्लोमेटिक च्यानल सबै टुटाउनु भयो। जस्तै भनौँ न, चाइनाबाट त आयो, अर्का 4-5वटाले त तपाईँको चिठीको रेस्पोन्सै गरेन, जवाफै आएन। हुँदा कति लज्जास्पद भयो भने इन्डियाको सुप्रिम कोर्टले त्यहाँको सरकारको नाममा आदेश जारी गरेको छ, आफ्नो नागरिकलाई नलगाइकन विदेशीलाई नदे भनेर। त्यो कुरो सबैलाई थाहा छ, हाम्रो राष्ट्रपति त्यही पनि माग्नुहुन्छ। अब त्यो राष्ट्रपतिले दिन सक्छ? उसको अदालतले नदे भनेको कुरा हाँसै होलान् मान्छे त्यो चिठी हेरेर, किनभने उसको अदालतले नदे भनेको कारणले हामीले तिरिसकेको पैसा, तिरिसकेको खोप त आएको छैन भने अब राष्ट्रपतिले चिठी पठाएको भरमा त्यो पनि त्यहाँको सेरेमोनियल राष्ट्रपतिलाई, मोदीजीलाई पठाएको भए त के हो कसो हो, अलिकति उहाँको त्यस्तै छ। अब उहाँको अलिकति चक्रवर्ती राजा जस्तो हुनुहुन्छ, उहाँबाट आउनु पनि सक्थ्यो होला। तर त्यो सेरेमोनियल राष्ट्रपतिलाई पठाएर हामीले के गर्यौँ भन्दाखेरि पनि कमसेकम आफ्नो छिमेकीको देशको सर्वोच्च अदालतले के गरेको छ, त्यो आदेश पब्लिस छ, त्यसको आदेशको एगेन्स्टमा त्यो सरकार जान सक्दैन, फेरि पनि माग्यो। त्यसले गर्दाखेरि त्यो भावनात्मक कुराले काम गर्दैन। बरु उहाँले के गर्छ, त्यो भावना उहाँलाई जाग्यो, प्रधानमन्त्रीले बोलाएर के गरेर बसिरहेको छौ तिमी, यो गर है। मेलम्चीमा त्यो देखेँ मैले, बेला बेला उहाँको आउँछ नि राष्ट्रवादी देशवासीको नाममा सम्बोधन, विपदमा सरकारलाई अहोरात्र खटेर काम गर्नको लागि म अनुरोध गर्दछु भन्ने खालको विज्ञप्ति आयो भइहाल्थ्यो नि। म बोलौँ? यस्तो सल्लाह तपाईँहरूले किन दिनुहुन्छ राष्ट्रपतिलाई? होइन, सुन, यसको जवाब म दिन्छु। बडा राम्रो भन्नुभयो उहाँले, तर सरले एउटा कुरा के सम्झिनुभयो भने हेड अफ द स्टेटलाई चाहे एक्टिभ के अरे कार्यकारिणी होस्, चाहे कन्स्टिट्युसनल होस्, एक्जिक्युटिभ वा कन्स्टिट्युसन हो, लेख्दाखेरि हेड अफ द स्टेटले नै चिठी लेख्छ। अहिले भर्खरै सरले भन्नुभयो चाइनाको राष्ट्रपतिले भन्नु उहाँले पठाउनु र चाहिँ इन्डियाको राष्ट्रपतिलाई पठाउनु भयो, इनिसिएटिभ लिनुभएको थियो। जबकि उहाँले के भन्नुभएको थियो सरले याद गर्नुहोस्, नरेन्द्र मोदीले के भन्यो भने पहिला म आफ्नो हिन्दुस्तानीलाई दिन्छु, त्यसपछि भएपछि नेभर फर्स्ट हुन्छ। आउटराइट रिजेक्ट गर्यो जोन बाइडेन कि लाई, र उहाँले के गर्नुभयो भने चिठी लेख्दाखेरि यो दिन खोज्नुभयो।
त्यसपछि मात्र चाहिँ त्यहाँको अदालतले रोकिएको हो। र के एउटा भन्नुहुन्छ भने त्यो पनि सरले पढ्नुभयो होला, राम कोविन्दकी के हो बोलाएर लेखेपछि अदालतले रोकेको होइन, चिठी लेख्नुभन्दा पहिला नै रोकिसक्यो। होइन, त्यसलाई पनि होइन, उसले चाहिँ पठाउन ठिक पारेको थियो, ठिक पारेको थियो। यहाँ विरोध भयो, राहुल गान्धीहरूले विरोध गर्यो। त्यसपछि चाहिँ के भयो भने उहाँले चाहिँ के छ, म नरेन्द्र मोदीले पछि हट्नुभयो। मुलुक त फर्स्ट हो नि सबैको लागि। दोस्रो कुरा म के भन्न चाहन्छु निवेदन, अहिले यो मानवीय स्तरमा जब प्रधानमन्त्रीले गएर तपाईँ हेड अफ द स्टेटको नाताले हेड अफ द स्टेटलाई चिठी लेख्नुहोस्, अबले चिठी लेख्दाखेरि पनि डिप्लोमेटिक च्यानल, सर डिप्लोमेटिकै च्यानलबाट त गएका हुन्। र यो अहिले पनि हामीले के भन्न खोज्छौँ, यो चाहिँ प्रधानमन्त्रीजीले नै आग्रह गर्नुभएको होइन, बिना सरकारको आग्रहबाट त उहाँले कसरी पठाउने हो, कसरी पठाउने हो भनौँ न। भनेपछि मन्त्री परिषदबाटै निर्णय भएर प्रधानमन्त्री जानुहोस्, सरकार जानुहोस्, तर उहाँलाई त भने हो कि के राष्ट्रपतिलाई, हेड अफ द स्टेटलाई मैले चाहिँ के छ चाइनाको राष्ट्रपतिलाई कसरी चिठी लेख्ने, मैले चाहिँ के छ अमेरिकाको राष्ट्रपतिलाई कसरी चिठी लेख्ने, मेरो के अरे डेकोरम यो मौखिक छ कि लिखित छ? प्रधानमन्त्रीको अनुरोध राष्ट्रपतिलाई खोपका लागि पहल गरिदिनुहोस्, केही ठाउँमा पत्राचार गरिदिनुहोस् भनेर। होइन, अब त्यो त सरकारबाट चाहिँ पहल भएर उहाँले गरे हो, मौखिक रूपमा पहल भएर गरे हो। अब सुन्नुहोस्, यहाँनिर फेरि अर्को प्रश्न हुन्छ। अब मन्त्री परिषद या प्रधानमन्त्री या सरकारले नै भनेपछि उहाँले पहल कदमी लिनु चाहिँ कसरी गैर संवैधानिक भयो र यो त स्वाभाविक भयो भन्ने प्रश्न उठ्छ है। अब त्यही भन्दैछु, अब मन्त्री परिषद भनेको व्यक्ति होइन, त्यो इन्स्टिट्युसन हो। त्यहाँबाट कागज जानुपर्छ, कागज मात्रै चिन्छ राष्ट्रपति कार्यालयले। व्यक्ति को जानुभयो, व्यक्तिले कसले पहल गर्यो, जस्तै उहाँले पहल भन्ने शब्द प्रयोग गर्नुभयो, बडो भेग छ, कसले कसरी पहल गर्यो भन्यो कि भनेन। क्वेसन कहाँनिर हुन्छ भने तपाईँले पहिलो पहलै मन्त्री परिषदले लेखेर पठायो भने पनि एकचोटि राष्ट्रपतिले के कन्सिडर गर्नुपर्ने हुन्छ भने यो चिज मेरो लेभलबाट गर्न मिल्ने हो कि होइन भन्ने कुरा हुन्छ। किनभने सामान्य तपाईँलाई बताउँछु, फर्काउन मिल्दैन, म हजुरलाई बताउँछु, फर्काउन त मिल्दैन होइन, म बताउँछु म डिप्लोमेटिक च्यानलमा कसरी जानुपर्छ भने सामान्य एउटा अमेरिकाको कोही नागरिक नेपालमा थुनामा पर्यो भने अमेरिकाको राजदूत हाम्रो जेलमा त्यो आफ्नो नागरिकलाई भेट्न गयो भने जेलरले के भन्छ भने तिमी आफ्नो दूतावास मार्फत परराष्ट्र मन्त्रालयमा जाऊ, परराष्ट्रबाट गृहमा आउँछ, गृहबाट विभागमा आउँछ, विभागबाट म कहाँ आएपछि बल्ल तँलाई भेट्न दिन्छु भन्छ। यो हो प्रपर च्यानल। यद्यपि कि त्यो च्यानल लामो हुन्छ, त्यो भेटाइको कार्यक्रम चाहिँ ढिलो हुन्छ, त्यो इस्यु फ्रस्ट्रेट हुनसक्छ। तर के भन्दा ड्यू प्रोसेस भनेको के हो कि तपाईँ रिजल्टमा पुग्नुभयो तर गलत प्रक्रियाबाट पुग्नुभयो भने त्यो रिजल्ट काम लाग्दैन। हरेक प्रधानमन्त्रीका असंवैधानिक कदममा पनि राष्ट्रपतिको गौर समर्थन भन्ने अर्को आलोचना छ। ठिक भन्नुभयो सरले। मैले त पहिले निवेदन गरेँ यो यसमा यो संविधान बनाउनेवाला नै यही लेखिदिया छ भने योभन्दा पहिला हाम्रो यही सम्माननीय राष्ट्रपति हुनुहुन्थ्यो, सम्माननीय प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो, 7 जना चाहिँ नियुक्ति गर्नुभयो, के अरे प्रदेश प्रमुख नियुक्ति गर्नुभयो, उहाँले राखेकै हो किनकि उहाँले यो संविधान अनुसार चल्नुभयो। यो संविधान मैले के भने यो सबै चाहिँ कार्यकारिणी काम प्रधानमन्त्रीको भएको हुनाले सम्पूर्ण दोष उहाँमा जान्छ। जस्तो 75 को 1 पढ्नुहोस् न, नेपालको कार्यकारिणी अधिकार यो संविधान कानुन बमोजिम मन्त्री परिषदमा निहित हुनेछ। त्यसकारण त सारा दोष चाहिँ मन्त्री परिषदमा जानुपर्छ। ठिक छ, अब तपाईँ 76 तिर जानु, धारा 76 तिर जानु, संसद विघटनको प्रक्रियाका कुरा गरौँ। प्रधानमन्त्रीले गत 5 पुसमा प्रतिनिधि सभा विघटनको सिफारिस लिएर गएपछि राष्ट्रपतिलाई सदर गर्न चाहिँ हतारै भयो। ठिकै छ, तपाईँले भनेअनुसार नै सरकारले जेल लिएर गयो, सदर गरिदिनु भयो, तर पछि अदालतले उल्टाइदियो, यो संविधान सम्मत छैन भन्यो। त्यति जान्दा जान्दै फेरि दोस्रो पटक पनि विघटन गर्न प्रधानमन्त्री जाँदा रात बिरातसम्म रातिसम्म बसेर अर्को दिन उज्यालो पनि हुँदैन, उज्यालो भयो भने सबै बिग्रिन्छ भने जसरी गरेर फेरि पनि सदर गर्नुपर्ने कारण चाहिँ संविधानको चाहिँ के छ, धारा हामी 5 को 76 को 5 पढौँ। त्यो 5 मा के छ भने म सबै कुरा पढ्दिनँ। प्रतिनिधि सभा कुनै सदस्यले प्रतिनिधि सभा विश्वासको आधार हो, मत प्राप्त गर्ने आधार प्रस्तुत गर्नुभएमा राष्ट्रपतिले त्यस्तो चाहिँ आधार हो, आधार पनि पढौँ। दोस्रो कुरा आधार प्रस्तुत गर्नुभयो, केपीले चाहिँ 153 कतिले गर्नुभयो, शेरबहादुरजीले 149 गर्नुभयो, 153 हुन्छ। पार्लियामेन्ट्री सिस्टममा राजनीतिक दलको के अरे धारामा चाहिँ यहाँले 28 को धारा पढौँ, 28 को धारामा र 18 मा चाहिँ पढौँ। यसमा के छ भने बजाप्ते लेखिया छ राजनीतिक दलहरूको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अविश्वास प्रस्ताव दिँदाखेरि के गर्नुपर्छ, विश्वास र अविश्वास प्रस्ताव दिँदा संसदीय दलको नेताले उहाँले भनेअनुसार चाहिँ के कार्य गर्नुपर्छ, यदि त्यो गरिएन भने त्यसको सदस्यता जान्छ भन्ने लेखेको। सुनिलजी के भन्नुहुन्छ?
सबभन्दा पहिले म एउटा कुरो भन्छु, नेपालको राष्ट्रपति कार्यालयको वर्किङ आवर कति बजीदेखि कति बजीसम्म हो? मलाई चाहिँ 10 to 5 होला, सरकारी कार्यालय हो। अपवादको रूपमा 5 बजे नसिद्धेको काम कन्टिन्यू गर्दै जाँदाखेरि 12 बजीसम्म बज्न सक्ला, निरन्तरताको हिसाबमा। तर निरन्तरता तपाईँको छैन भने पनि फेरि अर्को चिज चाहिँ तपाईँको राति 1 बजे तपाईँको इन्ट्री हुन्छ, 1 बजीसम्म तपाईँको अफिस खुल्छ कि खुल्दैन। जस्तै म विघटनकै कुरामा गएँ, जस्तै शेरबहादुर देउवा र केपी ओलीको निवेदन पर्यो, दाबी पर्यो 76-5 बमोजिम, दुईटैको छानबिन गर्नलाई राष्ट्रपतिलाई 5 बजेको समयले भएन, 6, 7, 8, 9, 10, 11, 12 भयो होला, दुईटैको दाबी नपुग्ने भनिदिनु हो। त्यो दिनको प्रक्रिया सिद्धो नि, तपाईँको 5 बजेभन्दा पहिले आएको डकुमेन्टलाई तपाईँले केलाउँदाखेरि तपाईँको 12 बज्न सक्छ, त्यो प्रक्रिया सिद्धो। अब विघटनको सिफारिस त 12-1 बजेपछि जब तपाईँले त्यो डिसिजन अब दाबी पुग्दैन भन्ने निर्णय गरेपछि विघटनको सिफारिस आयो नि त, पौने 2 बजेका छ। त्यही त पौने 2 बजे प्रधान के अरे मन्त्री परिषदको बैठक जतिखेर पनि बस्न सक्ला। हामी कहाँ उहाँ हिमालयमा पनि बसेको उदाहरण छ, बस्न सक्छ जति पनि। तर राष्ट्रपति कार्यालय कहाँ त्यो पुग्ने बेला कस्तो हुन्छ? तपाईँको त कन्टिन्यू भइरहेको चिज छैन, सिद्धिसकेको थियो, नयाँ डकुमेन्ट प्रड्युस गर्यो तपाईँको कार्यालयले भनेपछि राति 2 बजीसम्म तपाईँको कार्यालयमा मान्छे बसिरहेको रहेछ, कार्यालयका कर्मचारी बसिरहेको रहेछन्, जसले दर्ता गरे होलान्। दर्ता गरेपछि अनि तलबाट तोक लाग्दै लाग्दै राष्ट्रपतिजीमा पुग्यो होला नि त, सिधै राष्ट्रपतिजीमा पुग्दैन होला त्यो डकुमेन्ट त। त्यसले गर्दाखेरि र अहिले जसरी लालबाबु सरले प्रधानमन्त्री र राष्ट्रपति दुईटैको प्रतिरक्षा जुन गर्नुभयो, यहीँबाट पनि के देखिन्छ भने कुरा त मिलाउँछ भन्ने प्रश्न देखिन्छ। अहिलेका सरकारले गरेका सबै काम 100% ठिक छन्? राष्ट्रपतिले त्यहाँनिर डिफर हुनुपर्ने, फरक मत राख्नुपर्ने कहीँ पनि छैन? सर, मैले सरकारको सबै काम गर्ने चाहिँ ठिक छ, म सरकारको प्रवक्ता पनि होइन, सरकारको सदस्य पनि होइन, म केपी ओलीको सरकारमा पनि होइन, सल्लाहकार पनि होइन, म उहाँको के अरे प्रवक्ता पनि होइन। मैले मेरो रिस्पोन्सिबिलिटी राष्ट्रपति मात्रै हो, तर पहिला रिस्पोन्सिबिलिटी नेपाली जनता र संविधान। मेरो प्रश्न चाहिँ राष्ट्रपति र सरकार बिचमा यस्तो कुनै पनि मुद्दा छ कहिले पनि फरक मत देखिँदैन के? होइन, सरा यस्तो ट्युनिङ मिल्यो भन्नुको मतलब बरु कुनै कुरा पहिला चाहिँ हुँदैन, यही प्रक्रियाबाट भएका कुराहरू अहिले चाहिँ जसरी गरे पनि ठ्याक्क फेरि रामबरङ्गी जस्तो मैले 3-4वटा धारै कुराहरू प्रस्तुत गरेँ नि त, त्यो गर्नु जस्तो अध्यादेशकै कुरा गर्नु छ भने तपाईँले थोरै अगाडि पनि देउबाजीको कुरा जोड्नु भएको थियो। संवैधानिक परिषदको जो अध्यादेश चाहिँ पहिला जारी भयो, फेरि फिर्ता भयो, फेरि पनि अब जारी भयो होइन? यहाँनिर त त्यो गलत थियो भन्ने कुरा त पहिले नजिर बसिसकेका छन्। फेरि यहाँ मान्छेलाई यहाँ निमेश सरले बोलाउनुहुन्थ्यो र राष्ट्रपतिले चाहिँ के अरे कार्यकारी भूमिका खेल्यो। यहाँ चाहिँ यो संविधानमा यो 66मा यो कुरा छ, फेरि चाहिँ के छ फिर्ता गर्यो, यो पनि कुराहरू आउँथ्यो भनेको चाहिँ पहिला बरु केही गल्ती भएका थिए भने चाहिँ पछि सच्याइएको हो होइन। अब त्यो के हो भने त्यसमा सरकारले जवाबदेही हुनुपर्ने हो। राष्ट्रिय सभाका 3 जनालाई रोकिदिनु भयो अनि पछि नयाँ सरकार गठन गरेपछि त्यसपछि धेरै विरोध भयो। सुनिदिला बोल्न थिए त्यसको त्यो प्रदेश प्रमुख नियुक्त गर्ने एउटा कारण थियो। निर्वाचन आयोगले के भन्दियो भने राष्ट्रिय सभाको निर्वाचन नभइकन सङ्घीय संसदको कम्प्लिट हुँदैन। त्यसले गर्दाखेरि त्यो सङ्घीय संसद कम्प्लिट नभइकन त्यो प्रतिनिधि सभाको पनि काउन्ट नहुने भनिसकेपछि राष्ट्रिय सभा फर्मेसन हुनुको लागि प्रदेश सभा आउनुपर्छ। अनि प्रदेश सभाको सदस्यको शपथ ग्रहण कसले गर्छ भने प्रदेश प्रमुखले गराउँछ। त्यो प्रदेश प्रमुख नियुक्त नभइकन यतापट्टि ओलीजीको प्रधानमन्त्रीको आरोहण प्रक्रिया रोकिन्छ भन्नेका कारणले त्यो नियुक्ति गरिदिया हो। होइन भने राष्ट्रिय सभाको बकाइदा मन्त्री परिषदले गरेको सिफारिसमा 3 जना नियुक्त हुने भन्ने छ। मैले सुरुमै भनेको थिएँ, ल अफ द डे र त्यो डेको प्रधानमन्त्री को हो भन्ने कुरा राष्ट्रपतिले चिन्नुपर्छ। उसका लागि काम चलाउ हो कि अल्पमत हो कि बहुमत हो कि कालो छ कि सेतो छ हुँदैन। त डे सरकारको प्रमुख को त्यसले सिफारिस गरेको उहाँले मान्नुपर्ने हुन्छ। मिल्दैन सर। उहाँले हारेको व्यक्ति संविधानको प्रक्रिया अनुसार नयाँ मन्त्रीमण्डल गठन हुने बेला परिस्थितिमा उहाँले आफै पनि म यो गर्दैन किनकि मैले चाहिँ के जनताबाट मत प्राप्त गरेको छैन, उहाँले गर्ने हुन्न र त्यो चाहिँ के छ भने गर्नु पनि जायज हुँदैन थियो सर। सरले एकदम क्लिन भएर भन्नु सर कि त्यो हुँदैन। मैले के भने भन्दाखेरि पनि तपाईँले भनेको त्यो मोरल क्वेसन हो। म हारेँ छोडिदिन्छु भने, तर राष्ट्रपतिको हिसाबमा है मैले राष्ट्रपतिले मन्त्री परिषदको कागज चिन्छ के कसले सिफारिस गर्यो
अलमत तपाईँ कहाँ त निर्वाचन आयोगले प्रधानमन्त्री कार्यालयले संसदले अब को निर्वाचित भए कुन पार्टी हार्यो जित्यो भन्ने कागज पठाएपछि बल्ल थाहा पाउनुहुन्छ। व्यक्तिगत रूपमा विद्यादेवी भण्डारीले थाहा पाएर हुन्छ र सबै कुरा पत्रिका पढेर हुन्छ र फेरि यहाँलाई तपाईँ कहाँ त पेपर जानु पर्यो। एक मिनट फेरि सरले उठाउनु भएको थियो कतिजना 43 कतिजना चाहिँ के अरे राष्ट्रपति भवनमा जानु एमालेका र हाउस बोलाउने कुरा समावेदन दिन 83 जना सांसद पार्लियामेन्ट्री सिस्टममा 83 जनाको हस्ताक्षर लिएर केही नेताहरू जानु जना भयो भने त केपी ओलीलाई इमिडिएट हटाइदिन सक्नुहुन्थ्यो उहाँले। आवश्यकै थिएन राष्ट्रपति कहाँ जाने, संसदीय दलको मिटिङ बोलाउने बहुमतबाट केपी ओलीलाई हटाइदिने। 83 जनालाई 121 थियो 83 त धेरै भयो नि सर। त्यही भएर त समावेदन नबुझेको होला, नबोलाको होला, सचिव हराइदिएको होला। एउटा कुरा चाहिँ त्यही भएर त त्यस्तो भयो। सरले एउटा राम्रो कुरा भन्नुभयो, पार्लियामेन्ट त्यसका लागि त बैठक बोलाउनु पर्ने थियो। विपक्षी दलको नेताले गएर राष्ट्रपतिलाई भन्ने हो हाउस कल गर्ने, विपक्षी दलको नेताले चाहिँ के गर्ने हो भने अविश्वास प्रस्ताव पेश गर्ने, सत्तारूढको दलले आफ्नो संसदीय दलमा गर्ने हो। यहाँ त कस्तो भएको छ सर, सूर्यको चुनावबाट जित्ने एमालेको नेता हुने र 28 जना गएर चाहिँ शेरबहादुरजीको चाहिँ समर्थन गर्ने, यो पार्लियामेन्ट्री सिस्टम हो, यो दलीय सिस्टम हो। राष्ट्रपति को भूमिकाले गर्दा स्वयं राष्ट्रपतिको व्यक्तित्व मात्रै होइन राष्ट्रपति कार्यालयकै साख गिर्ने काम भयो भनेर जो आलोचना जो टिप्पणी व्यापक रूपमा हुन्छन् र त्यो बिचबाट तपाईँहरूलाई ल्याएर मैले यहाँ बहस गराउँछु। खास कुरो के हो भनेर होइन जान्नको लागि, अरूलाई पनि थाहा होस् भनेर एउटा केही भूमिका जस्तो पछिल्लो पटक प्रधानमन्त्रीजीले शपथ ग्रहण गरिरहँदाखेरि चाहिँ त्यहाँ प्रतिज्ञा गर्छु भन्ने शब्द उहाँले प्रनाउन्स गर्न उच्चारण मन पराउनु भएन होइन। त्यहाँनिर हि गरेको जो राष्ट्रपतिको प्रतिक्रिया आयो त्यहाँनिर होइन, अथवा साइलेन्ट चुपचाप भएर अगाडि बढ्नु पर्ने थियो भनेको यो सुन्दा त सामान्य लाग्ला, तर त्यो बेलामा बडो ठुलो चर्चा भयो कि यो कुरा चाहिँ। एउटा कुरा के हो भने हाम्रो सम्माननीय राष्ट्रपतिजीले शपथ ग्रहण गराउँदाखेरि म प्रतिज्ञा गर्छु भन्दाखेरि उहाँले त्यो भन्नु पर्थ्यो। एक दोस्रो कुरा योभन्दा पहिला पनि आएको छ, अहिले पनि धेरै तर काम गरिरहेको छ। त्यहाँ के छ भने ईश्वर पनि लेख्दाखेरि ईश्वरको नाम लिनुहुन्न यहाँहरूले, हाम्रो चाहिँ संविधानमा छ। सरले अलि बढी प्रश्न होला। तेस्रो कुरा म भन्छु, अमेरिकाको राष्ट्रपति के अरे बराक ओबामाले यो पढ्दाखेरि केही सेन्टेन्स वर्ड चाहिँ तलमाथि हुँदाखेरि उसले गएर भनेछ मैले पढ्दाखेरि मलाई तलमाथि भयो, म फेरि दोबारा शपथ ग्रहण लिन्छु। अर्थात् उपराष्ट्रपतिकै हेरौँ न भाषामा विवाद भएपछि फेरि गरे होइन यहाँ सरले राम्रो। तर मैले अघि के भन्छु भने प्रधानमन्त्रीले त्यो शब्द भन्नुपर्थ्यो। अब फेरि मेरो अर्को प्रश्न, यदि त्यहीँनिर राष्ट्रपति जो उहाँको के भन्छ त्यसलाई गेस्चर या जो हाँस्नुभयो त्यसले पनि बाहिर शोभनीय देखियो होइन। एकदम राम्रो कुरा भन्नु। के भन्छ भने केही कुरा नेचुरल पनि हुन्छ। उहाँले अनएक्सपेक्टेड चाहिँ हाम्रो राष्ट्रपतिलाई लाग्यो र उहाँले मान्छेहरूले यसलाई कसरी भने प्रधानमन्त्रीले जे गर्नुहुन्छ जे भन्नुहुन्छ त्यो मान्नुहुन्छ राष्ट्रपतिजीले, सहजै लिनुहुन्छ, हाँसेर पचाइदिनु भयो होइन हाँसिदिनु भयो भने उहाँले चाहिँ नराम्रो लागेर उहाँले गर्नु। जस्तो मैले केही बोलेँ यहाँलाई नराम्रो लाग्यो त रुनु त हुन्न नि अहिले हाँसेर, किनकि त्यो राम्रो त भएन। म अहिले पनि भन्छु त्यो भएन राम्रो। ईश्वरको पनि नभन्ने, प्रतिज्ञा पनि नभन्ने भने के को शपथ गर्न खाने। मन्त्रीहरू बनाउँदा प्रशासनिक ठाउँहरूमा नियुक्ति गर्दाखेरि पनि बडो भागभण्डा राष्ट्रपतिबाट खोजिन्छ, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने भन्ने कुराको पनि बडो हिसाब किताब गरिन्छ। त्यहाँबाट पछिल्लो पटक चाहिँ गृहमन्त्रीमै महेश बस्नेता बनाउने कुरा थियो, चर्चा थियो, राष्ट्रपति कार्यालयबाट त्यहाँ चाहिँ अवरोध भयो, उहाँले रुचि राख्नु भएन भन्ने पनि आयो व्यापक रूपमा। यो मिडियाको कुरा हो, यो बडो चर्चामा आयो, सुन्नुभयो नि तपाईँले पनि है। तर प्रिन्स सरले भन्नुभयो भने मलाई लिखित डकुमेन्ट चाहिन्छ, यो राष्ट्रपतिले कुनै पनि व्यक्तिलाई फलानालाई गृहमन्त्री बनाउने, फलानालाई मुख्यमन्त्री, मैले पनि नेपालमा पढ्या हो। अहिले त धेरै त्यो बेला चाहिँ आगो हुनुभएको थियो, अहिले त त्यो मान्छे जो नेपालमा मलाई राष्ट्रपतिले भूमिका खेलेर मुख्यमन्त्री दिनु भएन, अहिले त सबभन्दा बढी चाहिँ उहाँहरूले नै समर्थन हुनुभएको छ। यो हल्ला सुन्नु भने तपाईँले पनि हैन, मैले उठाएको। तर के हो भने विरोधको लागि विरोध, कसैको व्यक्तित्वको लागि न। त उहाँले मलाई एउटा निवेदन गर्न चाहन्छु, अरू जो पनि राष्ट्रपति भए, जो पनि प्रधानमन्त्री भए, इभन मन्त्री भए, आफ्नो भाइ नाता गोतालाई चाहिँ उहाँले स्थान दिनुभएको छ। यो राष्ट्रपतिको 2टा छोरी छ, मलाई भनिदिनुहोस् यो 2टा छोरी र उहाँको 2टा ज्वाइँ कुन चाहिँ के छ भने लाभको पदमा हुनुहुन्छ। प्रश्न कहाँनिर भयो भने राष्ट्रपतिको भूमिकाको विषयमा पटक पटक चर्चा हुन्छ, आलोचना हुन्छ, विवादित कुराहरू बाहिर आउँछन्, पक्ष विपक्षमा तर्क वितर्कहरू हुन्छ। यो चाहिँ रोकिएन के सुनिल सर, यो रोकिनुपर्ने, शान्त भएर बसिदिनु पर्ने। फेरि पटक पटक यस्ता कामहरू पनि हुन्छन्, विवाद आउन पनि छोड्दैन। यो बढी विवाद भयो या उहाँले गरेकै काम बढी हो
अथवा यसलाई विवाद रहित बनाएर तपाईँले अघि नै अफ द रेकर्डमा भन्नुभएको थियो नि शान्त रूपमा सौम्य रूपमा अत्यन्तै सबैले सर्वस्वीकार्य र सदाका लागि मान्ने गरेर राष्ट्रपतिको विदाई हुने स्थिति ल्याउनु पर्ने हो। त्यो कसरी हुने हो त? हामीले संविधानमा हरेक वर्ष यसरी चर्चा गर्नुपर्छ। यस्तै होस् भनेर हामीले संविधानमा राष्ट्रपति चाहिँ प्रतिनिधि सभा अथवा राष्ट्रिय सभाको सदस्य नभए पनि राष्ट्रपति हुने भन्ने व्यवस्था गऱ्यौँ। हिजो पनि आज पनि खालि प्रतिनिधि सभाको सदस्य हुने योग्यता पुगेको व्यक्ति भन्ने खालको मात्रै हो। त्यसले गर्दा थोरै पोलिटिकल क्लेभरबाट त्यो मान्छे निकालौँ भन्ने खोज्यौँ। यद्यपि कि दलको समर्थन बिना राष्ट्रपति कोही हुनेवाला छैन, किनभने प्रतिनिधि सभाले के अरे सङ्घीय संसदले नै निर्वाचन गर्ने हो। तर त्यो व्यक्ति त्यो पदमा पुगिसकेपछि पदमा पुग्ने विभिन्न फ्याक्टरले पुग्छ। पर्फर्म गर्ने चाहिँ उसको इमान्दारी तर त्यो सिंहासनप्रति त्यो आसनप्रतिको उसको लोयलिटी भनौँ अथवा इन्टिग्रिटीको कुरा गरौँ, त्यसको आधारमा हुन्छ। कार्यकारिणीको नेचरै संसारभरि के हो भन्दाखेरि भने राज्यका हरेक निकायलाई आफ्नो अनुकूल प्रयोग गर्ने। जस्तै अहिले सरकार प्रमुखले भनौँ प्रधानमन्त्रीले राष्ट्रपतिलाई अख्तियारलाई निर्वाचनलाई जेलाई हुन्छ आफ्नो अनुकूल प्रयोग गर्न खोज्नु अस्वाभाविक होइन, उसको त्यो नेचर हो संसारभरिको। तर त्यो जसलाई प्रयोग गर्न खोज्नुहुन्छ नि ऊ चाहिँ आफ्नो मर्यादा नाग्ने कि ननाग्ने भन्ने प्रश्न हो। मेरो सुरुदेखिकै भनाइ त्यही हो। प्रधानमन्त्रीले कुनै कुरा राष्ट्रपतिज्यूलाई भन्दाखेरि उहाँले ब्ल्याक एन्ड व्हाइटमा मलाई लेखेर देऊ, त्यो चिज चाहिँ अहिलेको संविधानले मलाई एलाउ गर्छ कि गर्दैन। म त सिधै के भन्छु भने नेपालको अहिलेको राष्ट्रपति कम्प्लिट सेरेमोनियल हो। उहाँसँग यो संविधानमा बमोजिम कुनै पनि अधिकार छैन, खालि कर्तव्य मात्रै छ। ओन्ली ड्युटी बन्ड इन्स्टिट्युसन, अधिकारको प्रयोग मन्त्री परिषदको उक्साहटमा या कुनै व्यक्तिको उक्साहटमा गर्नु हुँदैन। किन भन्दाखेरि पनि तपाईँ त 4 वर्ष 5 वर्षपछि जानुहुन्छ, त्यो इन्स्टिट्युसन त रहिरहन्छ नि। भोलि अर्को आउनेलाई तपाईँको उदाहरण दिएर फेरि प्रश्न उठाइन्छ। त्यसले गर्दाखेरि प्रश्न कहाँनिर हुन्छ भने तपाईँ जाने कसरी? हामी कहाँ आउँदाखेरि भव्य स्वागत हुन्छ हरेक इन्स्टिट्युसनमा मान्छेको, जाने बेलामा कसैले पनि विदाई गर्दैन। विदाई किन गरिन्छ भन्दाखेरि भने तपाईँको फङ्सनको आधारमा। र मैले फेरि दोहोऱ्याएँ, पुर्याउन अरूले विभिन्न फ्याक्टरले त्यो पदमा पुर्याउलान्, पर्फर्म चाहिँ तपाईँले आफै गर्ने हो। त्यसले गर्दाखेरि यति चिज बुझ्यो र त्यो संस्थाप्रति इमान्दारिता देखायो भने सायद विवादमा आउँदैन। मैले फेरि लालबाबुजीलाई अनुरोध गरेँ, एकचोटि रिभाइज गर्नुहोस् तपाईँहरूको सल्लाहमा। म फेरि राष्ट्रपतिज्यूलाई दोष दिन्न, सायद मलाई लाग्छ तपाईँहरूको सरसल्लाहमा कहीँ न कहीँ खोट छ। प्रधानमन्त्रीको थोरै इन्क्रोचमेन्ट अथवा बल्मी चाहिँ आफ्नो अनुकूल प्रयोग गर्ने नियतमा त्यो कुरो छ। त्यसले गर्दाखेरि हामीले कानुनै के बनायो भन्दाखेरि राष्ट्रपति प्रधानमन्त्रीलाई पदमुक्त भइसकेपछि पनि मुद्दा लाग्दैन भन्यो, अर्थात् त्यो व्यक्तिले गल्ती गर्दैन भन्ने कुरा गऱ्यौँ। तर गल्ती गराउन खोज्छन् है। हाम्रो जस्तो भनौँ न विकासोन्मुख मुलुकमा हरेक कुरा सानो एउटा आर्थिक कुरामा पनि राष्ट्रपति कहाँबाट बनाउने। म यो कुरा भन्दिनँ है, मेरो यो लिमिटेसन होइन भने रोक्नुहोस् न, 1-2वटा रोक्नुहोस्, तपाईँको भन्ने कोही जान्दैन। अनि आरामले तपाईँ आफ्नो डिपार्चर तय गर्न सक्नुहुन्छ। राष्ट्रपतिको व्यक्तित्व, राष्ट्रपतिको कार्यालयको साख बचाइदिने कसले? ई सेवा मनी ट्रान्सफरको साथमा एउटा कुरा उहाँले राम्रो भन्नुभएको छ, म सबै कुरा समर्थन गर्छु। उहाँले एउटै कुरा निवेदन गर्न, एउटा डिबेट होस् पार्लियामेन्टका मान्छेहरूले पनि यो वार्ड जुन छ नि 66 को 6 त्यस्तो सिफारिस प्रधान र सहमतिबाट हुनेछ, यसमा केही चाहिँ संशोधन होस्। न त जबसम्म यो हुन्छ कोही पनि राष्ट्रपतिले यो विवादबाट मुक्त हुँदैन। किनकि सरले नै उहाँको कुरा म लिन्छु, के हुन्छ भने प्रधानमन्त्री आफ्नो इच्छाअनुसार आफ्नो फाइदाअनुसार उहाँले कुरा गर्ने र यो संविधान अनुसार बाध्य भएर राष्ट्रपतिले सही गर्नुपर्छ। यस्ता बाहेक अरू कुराहरूमा बसले जोगिने समग्र नेपालीको अभिभावक हुने कसरी? यसमा तपाईँहरूको पनि भूमिका हुन्छ। होइन, हाम्रो भूमिका हुन्छ। भन्नुभयो त सुनिलजीले, सल्लाह राम्रो दिनुहोस् कि सल्लाह नै हुँदैन? होइन, सल्लाह हुन्छ। सल्लाह नभए पनि म जनता गरिबको ट्याक्स मैले किन खाने, किन बस्ने? सल्लाह त गर्नु पर्छ। मैले अहिले निवेदन गर्ने मेरो चाहिँ रिस्पोन्सिबिलिटी शीतल निवास हो, बालुवाटार हो। होइन, पक्कै होइन। दिनुहुन्छ कि दिनुहुन्न, हाम्रो बुझाइ त दिनुहुन्छ सल्लाह भन्ने। दिनुहुन्छ कि सल्लाह ग्रहण हुन्छ कि हुँदैन? तर जे भए पनि यो संविधान भन्दा बाहिर हामी जान सक्दैनौँ। सक्दैनौँ, जानु पनि भएको छ।
तर यो संविधानमा के छ भने सरकारले भने उहाँले भनेअनुसार काम गरेको राम्रो पनि काम गर्छ, गलत पनि काम गर्छ र त्यो चाहिँ के छ भने सेरोमनियल कन्स्टिट्युसनल हेड अफ द स्टेट जोडिएको हुनाले र यो संविधानमा लेखिएको हुनाले केही न केही कुराहरू आइरह। एकचोटि हामी डिबेट गरौँ कि राष्ट्र सेरोमनियल राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन। यो त हामी अहिले इनिसियल स्टेजमा छौँ। मानव न हो, गल्ती त सही त भइहाल्छ नि, जति प्रोटेक्सन भनेपछि केही संविधानका प्रावधानहरूले गर्दा पनि अप्ठ्यारो भयो। केही संविधानको प्रावधानहरू पनि एक मिनट दिनुहोस्। त्यो के अरे राष्ट्रपति अथवा राष्ट्र प्रमुख चाहिँ सम्मानित हुनको लागि तपाईको व्यवहार, अहिलेको सब राष्ट्रपतिले जे व्यवहार गरिदिनुहुन्छ भोलि त्यो हुन्छ। मैले अघि नै बेलायतको जोड्दै थिएँ। बेलायतमा त्यो राष्ट्रपतिलाई के अरे रानीलाई कति सम्मानित गरिएको छ भने बेलायतको पानी संसारभरि जहाँ छ त्यहाँ भएका सबै डल्फिनको सिङ्गल अनर रानी हो। सानो देखिन्छ तर यसको इम्प्लिकेसन छ। थेम्स नदीमा चल्ने जति तपाईँको स्वान छन्, हाँस छन्, त्यो सबै रानीको हो। यो दिस इज द अनर। त्यो त अनर भनेको आर्जन गर्ने हो। आर्जन गर्नका लागि तपाईँले पर्फर्म गर्ने हो। नेपालीहरूले पनि दिन भोलि भन्न सक्छ नेपालका सबै गैँडा चाहिँ राष्ट्रपतिको हो भन्न सक्छ नि। यो अनर तपाईँले आर्जन गर्ने हो। महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसको लागि बहुत बहुत धन्यवाद।